अल्फा ओमेगा मीडिया हेरेर बस्नुभएका समस्त दर्शक महानुभावहरुमा म स्टेला राई यहाँलाई हार्दिक अभिवादन जय मसीह साथै नमस्कार टक्राउन चाहन्छु। आज हामी एउटा शुभकामना सन्देशलाई लिएर आएका छौँ। कालिम्पोङ स्थित म्याकफर्लिन चर्चमा सन् 1964 एल्डरको रूपमा नियुक्त हुनुभएका रेभरेन्ड एमएच सुब्बा सोही चर्चमा 16 अगस्त 1970 पास्टरको रूपमा अभिषिक्त हुनुभयो। यो वर्ष 2020 उनको पास्टरीय सेवकाईको स्वर्ण जयन्ती अर्थात् 50 वर्ष पुरा भएको छ। उहाँ अहिले 85 वर्ष पुगिसक्नु भएको छ, तथापि प्रेस्बिटेरियन फ्री चर्च कालिम्पोङका अध्यक्षको रूपमा आज पनि सेवा गर्दै हुनुहुन्छ। उहाँ स्वस्थ हुनुहुन्छ र अझै पनि पास्टरीय सेवकाई र बाइबल शिक्षकको सेवकाईमा सक्रिय रूपमा संलग्न हुनुहुन्छ। सेवकाईको क्रममा उनले आफ्नो सरकारी जागिर समेत त्याग गरेर हिमालयन इभान्जेलिकल फेलोसिपको सुरुवात गरे, जे एउटा मिसन संगठन हो अनि जसको उद्देश्य मानिसहरूबाट सुसमाचार पुर्याउनु हो। प्रेरितको सेवकाईमा आफ्नो बोलावट नभए पनि प्रेरितका कार्यहरूमा उनले संलग्न थिए। प्रचार, शिक्षा, अगुवा निर्माण गर्ने कार्यहरूमा लागि परेर नेपाल, भुटान, सिक्किम, डुवर्स, दार्जिलिङ जिल्ला र कालिम्पोङमा चर्च स्थापना गर्ने सेवकाईमा उनी संलग्न भए। उनले असहाय एवं आवश्यकतामा परेका बालबालिकाहरूको लागि कालिम्पोङ र नेपालको धरानमा स्कुल तथा सिई छात्रवास निर्माण गर्नुभयो। साथै गाउँलेहरूलाई स्वास्थ्य सम्बन्धी सहयोगका लागि औषधालयको स्थापना गर्नुभयो। उनले 20 वर्षसम्म प्रेस्बिटेरियन फ्री चर्च काउन्सिलमा मोडरेटरको रूपमा रही मण्डलीहरूलाई उचित दिशानिर्देशन गर्ने कार्य गरे। उहाँ दर्शन, अभियान र कार्यको निम्ति समर्पित व्यक्ति हुन्। उनको पास्टरीय सेवकाईको 50 वर्ष अर्थात् स्वर्ण वर्ष पूर्ण भएकोमा समस्त अल्फा ओमेगा मिडिया यहाँलाई हार्दिक शुभकामना टक्राउँछौँ, साथै यहाँको सुस्वस्थताको कामना गर्दछौँ। धन्यवाद। तपाईले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया, पूरा जीवनको यात्रा अनन्तको।